अगाडि राम्रै गएपछि होइन बिस्तर चोरीको भन्दा आएको यार भाइ, चोरी खाँदा खाँदा नि त चोरी राखे साग आम्मामा, बेलुका पनि साग, कहिले पनि साग, हप्ता पनि सागै निस्किन्छ यार। छ यहाँ चाहिँ घरको नक्सा, ए घरको नक्सा, घरको नक्साहरू बनिन्छ होइन। सो हेमन्त कुमार ब्राइडीबाट आउनुभयो भने 25% डिस्काउन्ट पनि पाउनुहुन्छ। नयाँ तथा पुरानो घरको नक्सा बनाइन्छ, भ्यालुएसन इस्टिमेट, डिजाइन, टुडी, थ्रीडी। सो उताबाट राम्रै खेती गएन होइन, तेरै घर त सन्चै हुन्छ। म त धेरै सन्चै छु, अति सन्चै छु यार, कस्तो भने। सो फेरि पनि हामी, सो मेरो साथीको एब्जेक्ट, मेरो ड्युकमा चढेर हामी जाँदैछौँ सँगसँगै, मतलब कि बजार, बजारै भनौँ न। सो त्यहाँ हाम्रो अलिकति काम छ होइन, त्यो कामलाई हामीले निप्टाएर आउनुपर्ने हुन्छ। सो साह्रो चोरीको भन्दा आएको यार भाइ, चोरी खाँदा खाँदा नि त चोरी राखे साग आम्मामा, ए बिहान पनि गुन्द्रुक र रसको दाल हुन्छ, अनि त्यो सागै हुन्छ सब्जी, बेलुका पनि साग, कहिले पनि साग, हप्ता पनि सागै निस्किन्छ यार। छ त्यो चोरी नै चोरी त केटा, आजको वातावरण कस्तो छ? कस्तो छ अरे? अति राम्रो छ, अति। त बिहानै चाहिँ कसम, ज 11 बजीसम्म हुस्केल आयो क्या, दामी पाराले होइन, चिसो भयो, जाडो भयो होइन। सो अहिले चाहिँ 1 बजीदेखि चाहिँ घाम लाग्यो, अनि आज घाम लागेर हामी त्यसैले हाम्रो हाम्रो काम भयो, त्यही भएर हामी काममा जाँदैछौँ होइन। सो हामी आए आखा के छिरेर यति त ए रक्षा गर है भगवान रक्षा। त्यही मैले आधा किलोमिटरबाट आएको साइकल पेयर गलियो, अब यो चाहिँ 4 किलोमिटर टाढा पुग्नुपर्ने छ। आम्मामामामामा भन्छ नि, केही पाउनलाई केही गुमाउनु पर्छ भन्छ नि, त्यस्तै भइरहेछ क्या आज, मलाई त्यस्तै वाला फिलिङ्स आइरहेको छ कि आम्मामामा। जिन्दगीमा अब यो बाटो नबनाइन्थ्यो, म यो बाटो हिँड्दिनँ अब, यहाँ धुलोले सबै कालो बनाइसक्यो यार। मलाई हेर्नु त कस्तो त घाम तर्केर होला होइन, कस्तो कालो बनाइसक्यो, सबभन्दा कालो बनाएको थियो केटा। हेर न, नगरपालिका रे, हाम्रो नगरपालिका यस्तो छ यार बाटो पनि। आम्मा, यो झन् मेन बाटो हो, पिचलो बनाउनुपर्ने आमा, खट छ। सो हामी आइपुग्न आँट्यौँ होइन, फेरि 4 किलोमिटर आइपुग्न आँट्यौँ भनेको होइन, फेरि भर्खर दाइकोमा चाहिँ जान आँटेको, दाइकोमा गएर अनि हामीले। सो हामी पनि आइपुग्यौँ विशेष। आन्टी सन्चै हुन्छ? चिन्नुभयो मलाई ए? सो मेरो प्यारो दाइकोमा आइपुग्यौँ होइन हामी, सो यहाँ हाम्रो पैसा दाजु दाजु हुन्न क्या, अनि आज पनि हुन्न, अस्ति पनि आएको थियौँ, आज पनि हुन्न हैट ए। सुताइको चाहिँ यहाँ अब के हुन्छ, आन्टीलाई के हुन्छ हौ, तपाईँलाई थाहा छ नि त होइन विशेष। सो यसलाई के भन्छ हौ यहाँ चाहिँ, इन्जिनियरिङ कन्सल्टेन्सी। सो यहाँ चाहिँ घरको नक्सा, ए घरको नक्सा, घरको नक्साहरू बनिन्छ होइन। सो हेमन्त कुमार ब्राइडीबाट आउनुभयो भने 25% डिस्काउन्ट पनि पाउनुहुन्छ यहीँ। त्यहाँबाट आउनुभयो भने चाहिँ यहाँ संसारै ठ्याक्कै अर्जुनधारा नगरपालिका मतलब भन्छ कि, त्यसको नजिकै छ होइन। दाइकोमा आउनुभयो भने यसो दामी पाराले घरको नक्सा दामी, ऊ त घर पनि दाइले बनाएको, ऊ त घर चाहिँ ठुलो, त्यो पनि दाइले बनाएको, अनि ऊ त ठुलो घर, यो पनि दाइले बनाएको, दामी खालको इन्जिनियर हो दाजु, यो पनि दाइले बनाएको, दाइले यो घर पनि दाइले बनाएको, कस्तो सोलिड सोलिड घर बनाउनुहुन्छ होइन। सर तपाईँहरू आउनुभयो भने 25% डिस्काउन्ट पाउनुहुन्छ, हेमन्त कुमार ब्राइडीबाट आउनुभयो भने, अब अरूबाट आउनु भने पाउनुहुन्न, म भन्दैहरू जान्छु यहाँदेखि, हेमन्त कुमार ब्राइडी भनेर आउनुभयो भने पाउनुहुन्छ है। दाजु चाहिँ अहिले भेट्नु भेट्नु भएको छैन, म अब दाजु आएपछि तपाईँलाई भेटाउनु छु। सो दाजु आइसक्नुभयो होइन, सो दाजुसँग कुरा गर्नु होला। नमस्कार, मेरो नाम चाहिँ दीपक गौतराज, गरुड इन्जिनियरिङ कन्सल्टेन्सीको प्रोभाइडर। यहाँ चाहिँ अब तपाईँको सम्पूर्ण इन्जिनियरिङ सम्बन्धी सबै काम गरिन्छ। हाम्रो अब सेवाहरू भन्नाले तपाईँको घर नक्सा पास सम्बन्धी सम्पूर्ण काम गरिन्छ, नयाँ तथा पुरानो घरको नक्सा बनाइन्छ, भ्यालुएसन इस्टिमेट, डिजाइन, टुडी, थ्रीडी, सम्पूर्ण
गरिन्छ, अनि तपाईँको जग्गा अनुसार कस्तो घर बनाउनु पर्ने, कत्रो घर बनाउनु पर्ने सम्पूर्ण प्राविधिक परामर्श दिइन्छ। यो हाम्रो लोकेसन चाहिँ अर्जुन धारा 8 हाम्रो नगरपालिका जाने बाटोमै छ, नगरपालिका चाहिँ उयो। यहाँको सम्पर्क नम्बर चाहिँ तपाईँको 97-45-26-18-17, एनटिसी एनसिएलको चाहिँ 98-25-91-18-05 एनसिएल। साथै यहाँ घर नक्सा बनाउँदाखेरि नक्सा बनाउन लाग्ने खर्चको 25% छुटको पनि व्यवस्था छ। सो मेरो स्पोन्सर होइन, माई फर्स्ट स्पोन्सर फ्रम माई दाजु होइन, त्यो चिनेकै दाजु हो होइन, दाइले अब ब्लग मन पराइदिएर अनि त्यो भाइ मेरो पनि स्पोन्सर हान्दिनँ भन्नुभयो, अनि त्यही भएर अनि सो हामी आएको थियौँ। चढ्दिने ल हिँड्नु त, सो हामी पानी ट्याङ्की चढ्दिने है, अब कस्तो हुँदो रहेछ हाँ, सोधेर चढौँ न त होइन मान्छे, चढ्दैन त होइन के हुन्छ त, हाम्रो त हुन्छ अरे हाम्रो त नि अरुण र के भन भन हिँड्न त्यो ठाउँ चल चढ्दैन अनि के हो सब मेरो केही जाँदैन मेरो केही जाँदैन, सो हामी पानी ट्याङ्की होइन चढ्दिने पहिला सोध्नु त पऱ्यो नि, होइन चढ्न पाइन्छ कि पाइँदैन म्याडम, खानेपानी चढ्न मिल्छ मिल्दैन, यस्तो स्यासेटबाट यस्तो मिल्दैन है, सब मिल्दैन अरे होइन खानेपानी चढ्न चाहिँ, हामी सोचेर पठाएर आएको होइन, त्यसले किचो भन्छ हाम्रो लाभी काट काटिदिन्छ होला जाने, त्यो पछाडिको त्यो रोल रोलर कि के भन्छ नि त्यसले, आम्मा अर्जेन्टिना ए अर्जेन्टिना भन्दा अर्जेन्ट धारा यस्तो छ होइन, पछाडि पनि देखिरहेको मजाले कस्तो बोहाल्छ। अर्जुनजी फेरि आएँ म तपाईँको गाउँ बाढ हान्दै हुँदो रहेछ, आज कृष्णजी पनि रमाएर बसिराख्नु भएको छ होइन, ओहो कस्तो जाडो भयो क्या, सो उताबाट राम्रै खेती गएन होइन, सो हामी अर्जुन धारा अब हामी कटिसक्यौँ होइन, अस्ति आएको छौँ नि त हामी होइन, चिल्लो रोड छ यहाँ चाहिँ दामी, यहाँ चाहिँ नेताको घर छेउ भएर चाहिँ त्यसरी चिल्लो दामी बनायो क्या यहाँ चाहिँ, अस्ति रेस खेल्नु मान्छ ओहो, सो अगाडि राम्रै गयो किसिम होइन, दामी हो हात छोड्नु तेरो लु छोड्दै लु कसले मार्छु त फेरि भाइ, सो हामी चाहिँ होइन हेर्दा हेर्दै आमा पनि उकाल्नु त मैले उकाल्नु पर्ने हुन्छ ए कातले यसलाई भन्छ टान्टिङ खोला, टान्टिङ केही टुटे हामी आयौँ भएन नि जोस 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 के अरे दामी चाहिँ ट्र्याक्टरको लहरै लहर छ होइन, दामी खोला छ कुटाको बाटो झन्डै लडेन त्यो बाटो छ बुझ्छ बाबा चाहिँ फेरि कक देखेर ढल्यो नि त तेरो फेरि ढल्दैन नि सानो छ ए त्यो अन्त मान्छे सानो सानो भइहाल्छ नि तेरो त्यो छिटो मुठ कस्तो ए न यहाँ बम्फर पर्छ झन्डले यार देखिहालेँ न त गाह्रो मुस्किएको मेरो यस्तो दामी बनाएको छ नि यहाँ आजभन्दा एक वर्ष अगाडि आएको थिएँ होइन त्यहाँ दामी बनाएको छ यार कसम भने अति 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 दामी यस्तै छ हामीलाई फेरि बम्फर आयो कत्तिकै साह्रो बम्फर आएको केटी देखिस् केटी देखिस् के देखिनुहोस् कस्तो मिस नेपाल रहेछ यार रा कस्तो राम्रो आम्मा तपाईँले त भेटेको भए त के गर्दिनु अन्त सो यति छ हामीले 2 किलोमिटर दाइकोम गएको नि त होइन अहिलेको दाइकोमा 2 किलोमिटर छ हेरि बम्फर म के गर्थेँ म पूजा गरेर राख्थेँ त्यो केटीलाई त्यो अगाडिबाट पनि केटी आउँछन् होइन त्यसको त मिल्दैन किनभने अब उता घर परिवार पनि गर्छन् होइन अगाडिदेखि होइन सो घर परिवार त त्यसैले मैले जिस्काइन सो फाइनल्ली हामी हाम्रो 2 किलोमिटरको यात्रा पनि सकिवरी लड्छौँ है केटा हो सो स्प्लेन्डर ड्युक
छ हाम्रो 2 किलोमिटरको यात्रा सकियो अरे हामी यहाँ आइसकेका छौँ होइन ताजुगर छ माछा पोखरी खै त आन्द्राभुँडी माछालाई दियो भने माछा उठेर आउँछ अरे क्या फङ फङ गर्दै आउँछ अरे क्या त माछा खानलाई लाग्छ लाग्छ ए त्यसलाई घिन लागेछ छैन नाटक गर्छ छैन खै त नि छैन त माछा त हरायो हामी चाहिँ होइन दाजु पनि छौँ है अझै पनि सो दाजुकोमा आएर ए मेजमान त यस्तो भयो त खतरा भयो मेजमान सो म बजाउमा थाल्यो होइन दाजु दाजु घर र पनि धेरै 1 वर्ष पछाडि बजाइयो के हो ठिक छ स्वाद त माछाको उत होइन ल्याउ ठिक छ कि छैन छिटो छ मिठो मिठो छ खान्छस् एक पिस मात्रै हालिदिनु मलाई टन्न खाइयो मासु भात अब मासु भात खाएको सबै निकाल्नु पर्यो पेलेर मजाले पेले मासु भात निकाल्नु पर्यो र फेरि 7 किलोमिटर फेरि जानु पर्यो पेलेर यस्तो जाडो चिसो भइरहेको छ अब सो हाम्रो काम यहाँ अलिकति थियो त्यो सक्यौँ होइन सो अब भिडियो कस्तो लाग्यो के लाग्यो भनिदिनु होला सो अब हामी यहाँदेखि 7 किलोमिटर कुद्दै कुदाएर जानुपर्ने हुन्छ सो अब आज गालेर भुटुक्कै हुने भयो सो भिडियो पनि यहीसम्म हुनेछ सो बाई बाई